न्यूनतम पारिश्रमिक पूर्ण कार्यान्वयन में ल्याई जीविकोपार्जन योग्य पारिश्रमिक लिविंग वेज निर्धारण करने नीति बनाने पर्ने दिनानुदिन बढ़िरहेको अत्यधिक महंगी को कारणबाट नेपालका बेरोजगार युवाओं अति न्यून पारिश्रमिक काम करने श्रमिक पीड़ित बनी रहेका छन्। तसर्थ आगामी बजेट में बेरोजगार न्यून पारिश्रमिक र अनौपचारिक क्षेत्र का श्रमिक राशन कार्ड और सहुलियत कार्ड को यथाशीघ्र व्यवस्था हुनुपर्ने हजारों युवाओं प्रत्येक दिन देश में रोजगारी के अभाव में विदेशिनु पर्ने बाध्यता अब गाउँ मात्र होइन शहर पनि खाली हुँदैछन्। यो क्रम नरोकेमा हाम्रा सबै पूर्वाधार उपविहीन हुने डरलाग्दो अवस्था सिर्जना हुँदैछ। यसलाई रोक्नको लागि रोजगारी सिर्जनाका विशेष योजनाहरू बनाउँदै आन्तरिक रोजगारी प्रबन्धन एवं श्रम बजार शुद्धिकरणको लागि तत्काल राष्ट्रिय स्तरको वृहत श्रम तथा रोजगार सम्मेलन गर्नुपर्ने उत्पादनशील र रोजगारमूलक उद्योगहरूलाई संरक्षण गर्ने नीति सहित यो सो क्षेत्रमा व्यापक लगानी वृद्धि गरी रोजगारीको अवसर सिर्जना गर्नको लागि आवश्यक पहल गर्नुपर्ने 753 वटा पालिकाहरूमा रहेको रोजगार केन्द्रलाई श्रम तथा रोजगार केन्द्रको रूपमा परिणत गरी श्रम पञ्जीकरण लगायत श्रम रोजगारी र सामाजिक सुरक्षासँग सरकारका सबै कार्यहरू गर्ने गरी जिम्मेवारी तोक्नुपर्ने मुलुकमा देखेको भ्रष्टाचारजन्य गतिविधिले सुशासनमा ठूलो चुनौती देखेको छ। सुशासनको अभावमा विकास निर्माण र सेवा प्रदायकका कामहरू ढिलासुस्ती र जटिलताहरू थपिएका छन् जसको कारण नीति र तथा कानुनहरू कार्यान्वयन हुन सकेन। तसर्थ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नलाई तत्काल कार्ययोजना बनाउन माग गर्दछौँ।